नमस्कार सामाजिक सुरक्षा संवादमा यहाँलाई स्वागत छ दर्शकबिन्द यो कार्यक्रममा हामी सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा यसका सैद्धान्तिक तथा नीतिगत पक्ष र यसले योगदानकर्तालाई पुर्याउने फाइदा तथा यसका चुनौती लगायतका विषयमा संवाद गर्ने गर्दछौँ कोषबारे जनतालाई थप सुसूचित तथा जागरूक बनाउन यो सम्वाद अन्तर्गत हामी कोषमा आबद्धता सुरक्षा मर्यादित श्रम तथा उत्पादकत्व जस्ता विषयहरूमा केन्द्रित रहेर विभिन्न सरोकारवाला निकाय तथा पक्षहरूसँग सम्वाद गर्ने गर्दछौँ दर्शकबिन सरकारले कोषमा योगदान सङ्कलनको कार्य सुरु गरेको लगभग चार वर्ष पुग्न लागेको छ दुई हजार छयत्तर साल साउन एक गतेदेखि योगदान सङ्कलनको कार्य शुरू गरिएको हो र सरकारले औपचारिक तथा अनौपचारिक सबै क्षेत्रका सङ्गठित तथा असङ्गठित श्रमिकहरूलाई अनिवार्य रूपमा कोषमा आबद्ध गराउने नीति लिएको छ यसका लागि प्रारम्भमा सरकारले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार पचहत्तर कार्यान्वयनमा ल्याइसकेको छ भर्खरै वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूलाई लक्षित गरेर योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार उनाअसी पनि कार्यान्वयनमा ल्याइसकेको छ त्यसै गरी अनौपचारिक तथा स्वरोजगार क्षेत्रका व्यक्तिहरूलाई लक्षित गरेर सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई हजार उनाअस्सी पनि स्वीकृत गरिसकेको छ भने यो कार्यविधि छिटै लागू हुँदैछ सरकारले लागू गरेको यो कोषमा आबद्धताको लागि योगदानकर्ताहरूको जागरुकता कतिको छ सङ्गठित तथा असङ्गठित क्षेत्रका श्रमिकहरूलाई कोषमा आबद्ध गराउन यसका मेजर स्टेक होल्डरहरूले को भूमिका कस्तो रहेको छ लगायतका विषयमा आजको यो श्रृङ्खलामा हामी सम्वाद गर्नेछौँ र यो सम्वादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक सुरक्षा कोषका वान अफ द मेजर स्टेक होल्डर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन सेन्टर जेटियुसिसीका अध्यक्ष विनोद श्रेष्ठ विनोद श्रेष्ठज्यू यहाँलाई सामाजिक सुरक्षा सम्वादमा स्वागत छ धन्यवाद अब यहाँ दसवटा राष्ट्रिय श्रमिक सङ्गठनहरू आबद्ध रहेको संयुक्त ट्रेड युनियन सङ्गठन को चाहिँ यहाँ अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ वान अफ द मेजर स्टेक होल्डर यो सामाजिक सुरक्षा आ कोष लागू गराउनका लागि सामाजिक सुरक्षा कोषको वर्तमान अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ सामाजिक सुरक्षा कार्यक्रम यो हाम्रो आफ्नै कार्यक्रम हो भन्ने हिसाबले हामीले लिएका छौँ स्टेक होल्डर भन्दा पनि यो हामी एउटा मागकर्ता नै हो भन्ने हिसाबले हामीले लिएका छौँ विगत अठार वर्षदेखि लामो सङ्घर्षको प्रतिफल हो भन्ने हिसाबले हामीले लिएका छौँ जुन बेला यो सामाजिक सुरक्षा कोषको चाहिँ ऐन कानुन निर्माण भयो नियमावली निर्माण भयो र लागू गर्ने चरणमा पुग्यो दुई साल मङ्सिर एघार गते यसको घोषणा भएर दुई हजार छत्तर साल साउन एक गतेदेखि दे यो लाग हुने चरणमा अगाडि बढ्यो र अहिले चाहिँ यहाँसम्म आइपुगेको छ यहाँसम्म आइपुग्दा यो कुन चरणमा छ भन्दा मलाई के लाग्छ भने भन्दाखेरि जुन चरणमा पुग्नुपर्ने हो त्यो चरणमा पुगि नसकेको र गतिले चाहिँ अगाडि बढिरहेको छ भन्ने हिसाबले लिन सक्छौँ हामीले सामाजिक सुरक्षा कोषको अहिलेको अवस्था चाहिँ यो शिशु अवस्थामा छ चा भन्छौँ कि यसले एउटा चरणमा पुगिसकेको भनेर भन्छौँ किनभने ऐन कानुनहरू भर्खर छ व्यवहारिक पक्ष जस्तो कारणमा लागु गर्नका लागि यहाँहरूले जस्तो श्रमिकहरूलाई चाहिँ अनिवार्य आबद्ध हुने भन्नुभयो उनीहरूका से सुविधाका कुराहरू हुन्छन् ती सुविधाहरू उनीहरूले पाए पाएनन् भन्ने कुराहरू पनि त एउटा चुनौतीपूर्ण छ एकदम तपाईँले ठिक भन्नुभयो लागू भयो कार्यविधि आयो अझै पनि हामीलाई के लाग्छ भने यो कार्यविधिमा पनि धेरै संशोधन आवश्यक छ किन अहिले हामीले चाहिँ मान्यौँ भने भन्दाखेरि यो कार्यविधिको जन्म हुनु नै एउटा चाहिँ बाध्य थियो पहिलो कुरा उपलब्धि ठुलो उपलब्धि हो थुलो थुलो यो अहिलेसम्म यहाँसम्म हामीले ठुलो उपलब्धि गऱ्यौँ अब यसलाई समानुकूल परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ किन भन्दा जस्तै औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रको विभेद त्यहाँ छ औपचारिक क्षेत्रले पनि जस्तै एउटा उदाहरण दिउँ तपाईँलाई एउटा कम्पनीमा काम गर्ने श्रमिकले जति सुविधा पाइरहेको छ अझै पनि त्यो प्राइभेट सेक्टरमा पाएको सुविधा यो सामाजिक सुरक्षाले चाहिँ पूर्ण रूपमा दिन नसकिरहेको अवस्था पनि छ भने त्यतिकै सुविधा फेरि अनौपचारिक क्षेत्रले पाइरहेकै अवस्था छैन दर्ता नवीकरण गर्दै झन्झटिलो अवस्था छ सुविधा प्राप्त गर्नका निमित्त पनि केही केही अवस्थाहरू हुन सक्छन् त्यस कारणले गर्दा ती अवस्थाहरूलाई परिवर्तन गर्नका निमित्त फेरि हामी आफ्ना कामहरूलाई निरन्तर जारी गर्नुपर्ने अवस्था छ श्रमिकहरूका विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले जुन सरकारले भर्खरै अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि जुन दुई हजार उना लिएर आएको छ मैले व्यावहारिक पक्षका किन कुरा गरेँ भन्दाखेरि यहाँसँग यसमा यसको परीक्षा दुईमा चाहिँ एउटा Uh, कस्ता व्यक्तिहरू चाहिँ सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सक्ने भन्ने व्यवस्था गरिएको छ त्यसमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ श्रमिकले अनौपचारिक क्षेत्रका श्रमिकहरूले चाहिँ यहाँनिर श्रमिकको नागरिकताको प्रतिलिपि आफूले श्रम गर्ने गरेको क्षेत्र स्थानीय तहको वडा कार्यालयले निज अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक रहेको भनी गरेको सिफारिस पत्र जुन अनिवार्य बुझाउनु पर्ने भने चाहिँ त्यसको उप अनि जाँचबुझ गरेर चाहिँ अनि त्यस पछाडि सामाजिक सुरक्षा सा कार्ड वितरण गरिने भन्ने त्यो परीक्षा दुईमा राखिएको छ म व्यवहारिक पक्ष किन सोध्न चाहिरहेको छु भन्दाखेरि यहाँलाई त्यो सिफारिस पत्र लिनका लागि वडामा गएर हाम्रो जुन कर्मचारी तन्त्रको जुन संयन्त्र छ त्यो संयन्त्रमा एउटा अनौपचारिक क्षेत्रको श्रमिक भनेको उसको पहुँच अनि त्यस पछाडि त्यहाँनिर गएर उसले कति सहजताका साथ त्यो सिफारिस पत्र पाउँछ र ऊ सामाजिक सुरक्षा कोषमा सा कति सजिलै आबद्ध सक्छ यसमा चाहिँ चुनौती यहाँले कतिको देख्नु भएको छ यो प्रक्रियाहरूमा यसमा दुईवटा कुरा छ यसमा पहिलो कुरा त त तपाईँले भन्नुभयो जस्तै चुनौती त पक्कै पनि छ चुनौती हुँदाहुँदै पनि यो किन आवश्यक छ भने भन्दाखेरि औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रको हकमा औपचारिक क्षेत्रमा जुन योगदान गर्नुपर्ने रकम जुन छ बिस पर्सेन्ट मजदुरले गर्छ के एघार पर्सेन्ट मधुले गर्छ बिस पर्सेन्ट रोजगारदाताले गर्छ अब अनौपचारिक क्षेत्रमा रोजगारदाता स्थिर हुँदैन कहिले औपचारिक रूप के औपचारिक रूपमा देखिन सक्छ कहिले नदेखिन सक्छ यो हिसाबले त्यो योगदान कसले गर्ने भन्ने हिसाबले पनि त्यो एक बिस पर्सेन्टको हुन आउने रकम कसले राख्ने त्यस कारणले गर्दा हाम्रो जिकिर के रह्यो भने भन्दा सरकारको पनि आफ्नो त केही दायित्व त हुनु होला नि त दायित्व लिनुपर्छ त्यही दायित्व लिनका निमित्त यो अलिकति झन्झिटोल हुँदाहुँदै पनि जुन अङ्गले सिफारिस गर्छ जुन अङ्गको निमित्त ऊ काम गर्छ जुन ठाउँमा ऊ काम गर्छ त्यसले अलिकति दायित्व वहन गर्ला के गर्नुपर्छ सिफारिस गरेन भनेदेखि त दायित्व वहन पनि नगर्नु सक्छ त्यस कारणले गर्दा पनि यो चाहिँ आवश्यकताको आधारमा ल्याइएको कुरा हो भनेपछि राज्यका तर्फबाट राज्य चाहिँ ती अनौपचारिक क्षेत्रमा काम गरिराखेका श्रमिकहरूको का लागि चाहिँ उत्तरदायी भइदिनुपर्छ भनेपछि त्यो जुन एउटा एक किसिमको बजेट आउँछ त्यतिखेर जुन बिस प्रतिशतको त्यो बजेट चाहिँ राज्यले बिहोरिदिनु पर्ने पर्यो भन्ने चाहिँ यहाँहरूको सुझाव हो सर बजेटमा बिहोर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो किनभने भन्दाखेरि संविधानमै के उल्लेख गरिएको छ भने भन्दाखेरि मौलिक हकको रूपमा चाहिँ उल्लेख गरिसकेपछि सामाजिक सुरक्षा मौलिक हकको रूपमा उल्लेख गरिसकेपछि सामाजिक सुरक्षाको चाहिँ उत्तरदायित्व सरकार आफैले धारा धारा चौतिसले त्यो भन्छ अब सरकारलाई फेरि घाटा छैन किन घाटा छैन भने तत्कालीन रूपमा चाहिँ अलिकति पैसा गएको जस्तो देखिन्छ तर थुप्रै खालका चाहिँ सामाजिक सुरक्षाका स्किमहरू छन् नि अब यो सामाजिक सुरक्षाले त्यो थुप्रै खालका चाहिँ सामाजिक सुरक्षाका स्किमहरूलाई रिप्लेस गर्ने परिस्थिति जन्माउनु पर्छ र जन्मिन्छ त्यो जन्मिसकेपछि त्यो जम्मै चाहिँ बचत हुन्छ उदाहरणको निमित्त एउटा वडामा वृद्ध भत्ता बाँडिरहेको सन्दर्भमा अब त्यो सामाजिक सुरक्षाले कभर गर्दा पन्ध्र वर्षपछि त उसले वृद्ध भत्तै दिनु पर्दैन त्यो त जोगियो नि त्यो भार कम कमाउ त्यो भार कमाउनु त्यो भारलाई चाहिँ यता ल्याउनका निमित्त पनि अब, अब हरेक पालिकाहरूले पालिका भनेको स्थानीय सरकार हो त्यो स्थानीय सरकारले आफ्नो कार्यक्षेत्रको चाहिँ जनतालाई मजदुरलाई केही राहत दिनका निमित्त यस्ता कामहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भन्नुहोस् सामाजिक सुरक्षा कोषमा सबै क्षेत्रका श्रमिक अनिवार्य आबद्ध हुने भनेर एउटा अनिवार्यता छ नि यसलाई यसो भनिरहखेरि चाहिँ अनिवार्य होइन यो स्वैच्छिक पनि बनाउनु पर्दछ भन्ने आवाज उठेर अदालतसम्म पुगेर पुगेको भनेर भनिया छ यो के हो एकचोटि स्पष्ट पारिदिनुहोस् योगदानमा आधारित सामाजिक सुरक्षा कोष बुझेर भन्दा पनि नबुझेर भन्दा पनि बुझी बुझी आफूलाई घाटा लाग्ला भनेर अझ चाहिँ सिधा शब्दमा अन्यथा नसोच्नुहोस् सिधा शब्दमा भन्दा मजदुरहरूलाई शोषण गर्न पल्किएकाहरू ठग्न पल्किएकाहरू केही सीमित व्यक्तिहरू अदालतमा गएको देखिन्छ किन यो भन्दैछु भने भन्दाखेरि न्यूनतम वेतन लागू गर्न नगर्न गर्न नचाहने तत्त्वको कारणले गर्दा किन भन्दा अहिले पन्ध्र हजार न्यूनतम वेतनको कुरा छ कहीँ बाह्र हजार कहीँ दस हजार कहीँ आठ हजार अझ सामुदायिक चाहिँ स्कुलहरूमा तपाईँ हेर्नुहुन्छ भने छ हजारमा पनि काम लगाइरहेको देखिन्छ अब त्यो छ हजारको चाहिँ जुन शोषण कहाँ छ भनेर भन्दाखेरि सरकारी फाँटमै पनि देखिन्छ त्यस कारणले गर्दा यदि यो, यो योगदानमा आधारित सामाजिक सुरक्षा सबैतिर लागू गर्ने हो भने त्यो छ हजार बाह्र हजारको ठाउँमा पन्ध्र हजार दिनुपर्छ बाह्र हजार दिनले पनि पन्ध्र हजार दिन पर्दा तिन हजार घाटा लाग्यो भन्ने हिसाबले सोध्छन् त्यो भएको हुनाले पनि यो लागू गर्नुपर्छ पर्दैन भने विवाद त्यहाँबाट सिर्जना भयो अर्को कुरो म तपाईँलाई के स्पष्ट रूपमा के भन्न चाहन्छु यो सामाजिक सम्वादमा भने भन्दाखेरि यो जम्मैको चाहिँ होलसोल लागू गर्नुपर्ने को हो भने सरकार आफै हो विडम्बना कहाँ छ भने भन्दा सरकारले आफ्नो मुखबाट भन्दा सबैतिर लागू गर्नुपर्छ भनेर भनिरहनु भएको छ भनिरहेको छ सरकारका प्रमुखहरू भनिरहनु भएको छ तर सरकार आफै पनि लागु गर्न हिचिज छ सरकारी निकायहरूमा तर यो अस्ति प्रधानमन्त्री पुष्पकमल दाहालले पनि मजदुर दिवसको अब, दिन यो पनि भन्नुभएको छ यो वर्ष चाहिँ हामी अब अबका दिनमा चाहिँ हामी यसलाई अनिवार्य रूपमा लागू गराउनका लागि चाहिँ कडाइका साथ अगाडि बढ्छौँ भन्ने कुरा आएको छ केपी ओलीको सरकारबाट पनि हामीले के सुनेका थियौँ भने बजेट नै लोकेसन भयो बहत्तर करोड रुपियाँ त्यसको निमित्त छुट्याइयो भन्ने पनि सुनेका थियौँ लागु हुन सकेन छुट्याइएको बजेट त लागु नहुने देशमा एउटा <laughs> मजदुरहरूको कार्यक्रम का मजदुरहरूलाई चाहिँ अब चित्त बुझाउनका निमित्त भनिएको कुरालाई कतिको विश्वास गर्ने चलचित्र <laughs> अघि यहाँले भन्नुभयो नि र रोजगारदाताहरूले चाहिँ न्यूनतम पारिश्रमिकको एउटा हुन्छ नि क्राइटेरिया पुरा गर्नुपर्छ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनका लागि र तर सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि रोजगारदाताहरूलाई पनि सुरक्षित हुन्छन् भन्ने कुरो पनि छ यो अनि देखाइराखेको छ यहाँले त्यो पनि दावी गर्नु भएको छ नि त एकदम एक एक ठिक कुरा त्यो कसरी त्यो चाहिँ कसरी भने भन्दाखेरि जस्तै तपाईँ एउटा रोजगारदाताको चाहिँ कम्पनीमा काम गर्दा गर्दै एक्सिडेन्ट भयो उदाहरणको निमित्त त्यो एक्सिडेन्ट हुनासाथ हामी त छोड्नेवाला छैनौँ दुर्घटना परेर चाहिँ बितिहाल्यो भने पनि उसलाई चाहिँ राहत त चाहिँ दिनुपर्छ उसले नदिनु खोजे पनि ट्रिटमेन्टवालाहरू मजदुरहरूले चाहिँ घेरेर भए पनि त्यो लिनेवाला छ यदि योजनाबद्ध ढङ्गबाट डे वानदेखि नै उसलाई काम लगाएको दिनदेखि नै सामाजिक सुरक्षा कोषमा चाहिँ गएको भए के हुन्थ्यो भनेर भन्दा त्यसको चाहिँ जम्मै क्षतिपूर्ति सहित सामाजिक सुरक्षा कोषले बिहोर्थ्यो mm -hmm. सबै रोजगारदाताहरू त्यस्तो छैनन् जुन जुन रोजगारदाताहरू नेपालको ऐन कानुन अनुसार चलिरहनु भएको छ उहाँहरूका समस्या छैन जहाँ जहाँ न्यूनतम वेतन लागू भएको छ त्यहाँ समस्या छैन जहाँ जहाँ न्यूनतम वेतनभन्दा कम काम लगाइरहेको छ त्यहाँ त्यहाँको मात्रै प्रब्लम हो अब त्यस्तो ठाउँ धेरै छ त्यस कारणले लागु भएको छैन त्यस्तो सेक्टरहरूमा चाहिँ यहाँहरूले कसरी काम गरिराख्नु भएको रा छ अब त्यसलाई त्यसलाई चिर्नलाई चाहिँ अब त्यसको चिर्नका निमित्त हामीले के भनिरहेका छौँ भन्दा एउटा त सरकारलाई भनिरहेका छौँ लागु गर भनेर अब सरकारले भन्दा पनि कसले लागु गर्यो गरे हामीलाई कसरी थाहा पाउने भन्ने सन्दर्भमा ऐनमै के स्पष्ट व्यवस्था छ भन्दा श्रम अडिट गर्नुपर्छ हरेक वर्षको पौष पच्चिस गतेभित्र श्रम अडिट आफैले बुझाउनुपर्छ भन्ने नियम छ अहिले त्यो लागू गरिरहेको छैन त्यस कारणले गर्दा अब हामी ट्रेड युनियनवालाहरू के भन्छौँ भने भन्दाखेरि अब उसले गरोस् या नगरोस् हामी आफैले पनि त्यो काम गर्नुपर्छ भनेर हामी कतिपय ट्रेड युनियन महासङ्घहरू जेटियुसीसँग दसवटा महासङ्घ छ दसवटा मध्ये सबैले नगरे पनि केहीबाट हामीले के सुरु गऱ्यौँ भने भन्दाखेरि हरेक चैत मशान्तभित्र आफ्ना कारखानाहरूमा आफ्ना वर्क प्लेसहरूमा चाहिँ हामी आफै श्रम अडिट गर्ने श्रम श्रमओिट गरिसकेपछि चाहिँ त्यो माथि रिपोर्ट ल्याउने त्यो रिपोर्टको आधारमा जहाँ जहाँ चाहिँ त्यस्ता कमीहरू छन् त्यहाँ त्यहाँ हामीले चाहिँ अब लभिङ गरेर त्यो समस्या समाधान गर्ने यो सामाजिक सुरक्षा कोषको बारेमा आम जनतामा अवेरनेसको कमी छ विद्वत वर्ग पनि कन्फ्युजनमा छन् अनि आम जनता पनि कन्फ्युजनमा छन् श्रमिकहरूको हकितको लागि भनेर यहाँहरूले आवाज उठाइरहनु भएको छ श्रमिकलाई जागरूक बनाउनै चुनौतीपूर्ण छ यहाँहरूले त्यसलाई कसरी लिनुभएको एकदम सही कुरा उठाउनु भएको छ एकदम चुनौतीपूर्ण काम नै हामीले थालिरहेका छौँ था। सुरुमा त अझ भनौँ न हामीले यो कानुन बनाइरहँदा के भन्यौँ भने भन्दा जति धेरै श्रम यो सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भन्ने हिसाबले हामीले अगाडि बढ्यौँ र सामाजिक सुरक्षा लागू गर्ने शर्तमा हामीले तलब पनि अब यो वर्ष चाहिँ नबढाउनु भए पनि नबढाउनुहोस् भनेर पचास रुपियाँ मात्रै चाहिँ त्यो वर्षको चाहिँ तलब बढ्यो मजदुरहरूलाई चित्त बुझेन सही गर् कर्ताहरूको चाहिँ थुप्रै ठाउँ पुत्ला पनि जलाउने कामहरू भए बिस्तारै बिस्तारै हामीले त्यसलाई चिर्दै कार्यथलोमा गएर उहाँहरूका चाहिँ अब प्रतिष्ठानहरूमा गएर उहाँहरूका घरमा गएर मजदुरहरूलाई चाहिँ हामीले बिस्तारै कन्भिन्स गर्दै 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 यहाँसम्म आउँदा अब यो चाहिँ बढ्ने रेसियो बढेको छ बुझ्ने रेसियो बढेको छ किनभने भन्दा नेपाली आम चलन के रहेछ भने तातै ठाउँ जल्दी मरौँ भने जस्तै हेरेर आजलाई भयो भयो भोलिलाई त मतलब नगर्ने अब भोलिको के मतलब आजै मरिन्छ भने आज किन योगदान गर्नु पर्यो यो त पछि पाउने दीर्घकाल नै हो भन्ने हिसाबले त्यसरी चाहिँ सोच सोच त्यसरी विकास भयो र यो नेपालको सन्दर्भमा पहिलो पनि भएको कारणले गर्दा यो गाह्रो भयो तपाईँ अब यस्तो चाहिँ सामाजिक सुरक्षा लागू भएका थुप्रै देशहरूको पनि इतिहास हेर्ने हो भने थुप्रै वर्ष लागेको देखिन्छ अमेरिकामा पनि सामाजिक सुरक्षा अहिले एकदम राम्रो छ त्यो लागु गर्नलाई पचास वर्ष लाग्यो भन्ने इतिहास सुनिएको थिएँ तर यहाँ त एकै वर्षमा यो जुन गति गइरहेछ नि म चाहिँ निराशा चाहिँ छैन फेरि एकदम राम्रो भइरहेछ राम्रोभन्दाबाट अगाडि बढाउन सकिन्छ भन्ने नै हो विश्व ब्याङ्कको तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दा पछिल्लो तथ्याङ्क भनौँ न दुई हजार चाहिँ नेपालमा सतासी लाख श्रमिकहरू छन् अब त्यसमा सङ्गठित असङ्गठित औपचारिक अनौपचारिक भनेर छुट्याइएको छैन तर यहाँहरूले चाहिँ भन्ने गर्नुभएको छ एट्टी फाइभ पर्सेन्ट त्यसको चाहिँ एट्टी फाइभ पर्सेन्ट चाहिँ अनौपचारिक क्षेत्रमै छन् र यहाँहरूको प्राथमिकता पनि अहिले जसरी देखिएको छ अनौपचारिक क्षेत्रलाई नै यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउने भनेर हो अथवा यहाँहरूको चरणबद्ध रूपमा त्यसको कुनै योजना छ हाम्रो मुख्य टार्गेट अनौपचारिक क्षेत्र नै हो अनौपचारिक क्षेत्र औपचारिक भन्दा एकदम नीति पर्सन पनि हो एकदम आवश्यक पनि हो औपचारिक क्षेत्रको चाहिँ मासिक तलब आउने व्यवस्था हुन्छ केही दुःख बिमार पऱ्यो भने अलिअलि त्यहाँबाट पनि हेर्न यर हेराउन सक्ने आधारहरू पनि छन् कतिपय ठाउँमा चाहिँ सञ्चय कोष काटिन्छ कतिपय ठाउँमा चाहिँ बोनस वितरण हुन्छ कतिपय ठाउँमा मेडिकलका सुविधाहरू पनि दिइरहेका ठाउँहरू पनि छन् तर एकदमै चाहिँ केही नभएको आज कमाएर आज खानुपर्ने खालका चाहिँ श्रमिकहरू कहाँ छन् भने भन्दा अनौपचारिक क्षेत्रमै छन् सबैभन्दा निजी ठाउँ चाहिँ अनौपचारिक क्षेत्र नै हो हाम्रो अन्तिम चाहिँ सूत्र के हो भने भन्दा सबै अनौपचारिक क्षेत्रका चाहिँ मजदुरहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याउने नै हो हाम्रो पहिलो प्राथमिकता औपचारिक औपचारिकभन्दा अनौपचारिक क्षेत्रै हुनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ तर यहाँ चाहिँ के हो भने यो पहिलो कार्यक्रम भएको हुनाले सजिलो ठाउँबाट सुरुवात गरौँ भन्ने हिसाबले मात्रै औपचारिक क्षेत्रबाट प्रवेश गरेका हौँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि चाहिँ फाइदा के हुन्छ हामीलाई जस्तो कि हामी पेन्सन पछि पाउँछौँ हामी रिटायर भएपछि पेन्सन पाउँछौँ हामी मेडिकल सुविधा पाउँछौँ हाम हाम हामी भन्ने जुन सुविधाहरू दिएको छ त्यो सुविधाहरूको बारेमा चाहिँ एकचोटि स्पष्ट पारिदिनुहोस् न ताकि हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूले पनि यो पनि थाहा पाउँछन् हामी अनौपचारिक क्षेत्रकाले पनि हेरिराख्दाखेरि चाहिँ हामीले आबद्ध हुँदा के फाइदा हुन्छ मुख्य रूपमा चाहिँ यसलाई चाहिँ गुन्दागत रूपमा भनिदिनुहोस् न गुन्दागत रूपमा भन्दा यो के होइन भने भन्दाखेरि यो बचत खातामा जम्मा गरिएको रकम होइन ताकि तुरुन्तै चाहिँ अब आफूलाई चाहिने साथ निकाल्ने नचाहिएपछि फेरि चाहिँ जम्मा गर्ने खालको यो बचत खाता वा बचत चाहिँ अब सहकारी जस्तो चाहिँ होइन भन्ने कुरो बुझ्नु पऱ्यो यो हो नि हो। के हो भने भन्दाखेरि मुख्य रूपमा वृद्ध अवस्थामा चाहिँ यसले चाहिँ सेक्योर गर्नका निमित्त पाउने सुविधा हो अर्थात् साठी वर्षपछि मात्रै यसले चाहिँ केही दिन्छ अर्थात् साठी वर्षभन्दा अगाडि त आफ्नो हात पाउ मुख जम्मै बोलियो हुन्जेलसम्म त जे गर्दै पनि खान सकिन्छ भन्ने मान्यता छ अलिकति हात पाउ चल्न नसकेपछि कसरी खाने भने भन्दाखेरि बन यो स्किमले चाहिँ खान दिन्छ भन्ने हिसाबले बुझ्नुपर्छ त्यस कारणले गर्दा यो तुरुन्तै चिज प्राप्त गर्ने यो होइन यो दीर्घकाल चिज हो भन्ने कुरो बुझ्नु पऱ्यो दोस्रो कुरो चाहिँ यसले के गर्छ भने भन्दाखेरि बन यदि तपाईँ चाहिँ वर्क प्लेसमा एक्सिडेन्ट भयो भने त्यसको चाहिँ जम्मै कभर गर्छ कारखानामा दुर्ग जीवनचक्र सबै भवितव्यहरूलाई चाहिँ यसले चाहिँ स्वीकार छ यसले सहयोग गर्छ यसले चाहिँ जीवनलाई चाहिँ सितै मर्नबाट बचाउँछ भन्ने हिसाबले बुझे हुन्छ भन्ने कुरा हो सुरक्षा सुरक्षाको चाहिँ यो एउटा समग्रमा छोटो शब्द भन्दा यो सुरक्षा कवच हो यो जीवन चक्रमा आधारित एउटा सुरक्षा कवच हो भन्ने हिसाबले लिँदा पनि हुन्छ भन्ने हो अर्को कुरो के हो भने यदि अब भन्नुहोस् म क एक्सिडेन्ट भएर बितेँ भने दुईवटा पुस्तकलाई असर गर्छ म पछाडिको मेरो मैले पालन पोषण गर्ने एउटा चाहिँ मेरो चाहिँ अभिभावक अर्को मेरो चाहिँ परिवार. परिवार भावी सन्तति होइन ती दुवै सन्ततिलाई यसले चाहिँ सुरक्षित गर्छ मातृत्व संरक्षणदेखि लिएर वृद्ध अवस्थासम्मको चाहिँ गर्छ भन्ने हिसाबले बुझ्यो भनेदेखि अन्यथा हुँदैन भन्ने मलाई लाग्छ तर त्यसका लागि केही न केही कन्ट्रिब्युसन चाहिँ गर्नु पर्यो केही चिज प्राप्त गर्नलाई केही चिज त दिनु पनि पर्ला नि अनौपचारिक क्षेत्र त प्राथमिकता हो तर औपचारिक क्षेत्र पनि यहाँहरूको लागि चुनौतीपूर्ण त छ होइन औपचारिक क्षेत्र पनि छ सरकारी भन्नाले अहिले चाहिँ निजामती क्षेत्रको यसमा चाहिँ आबद्ध भएकै छैन जसले चाहिँ अहिले पेन्सन स्किममा चाहिँ प्राप्त गरिरहनु भएको छ उनीहरू छुट्टै छ यसरी यसलाई बुझ्नुपर्छ त्यस कारणले गर्दा पनि हामी अनौपचारिक क्षेत्र प्राइभेट सेक्टर चाहिँ पहिलो प्राथमिकताको रूपमा लिइरहेका छौँ अब तपाईँले भन्नुभएको कुरो के हो भने भन्दा अब बिस्तारै सरकारी क्षेत्र पनि के हुँदैछ भने भनेदेखि पेन्सन स्किमबाट बाहिर जाँदैछ अब सरकारी क्षेत्रमा पनि के बिस्तारै आइरहेको छ भने भन्दाखेरि एकदम चाहिँ अब म गम्भीरताका साथ चाहिँ तपाईँ मार्फत सबैलाई चाहिँ सुनाउन चाहन्छु कि अब सरकारी क्षेत्रमा पनि पाएका अधिकारहरू घुम्दैछ अधिकारहरू खोसिँदैछ किन खोसिँदैछ भने त्यहाँ अब विगतमा जस्तै चाहिँ स्थायी गर्ने चलन बिस्तारै हट्दैछ करार ज्यालादारी पिस रेटमा चाहिँ आइरहेको छ आउटसोर्स आउटसोर्सबाट आइरहेको छ त्यो जम्मै चाहिँ अब कहाँ बाहिर छ भने भन्दाखेरि यो सामाजिक सुरक्षा घेराबाट बाहिर छ सरकारको पेन्सन स्किम भन्न बाहिर छ सरकारी कर्मचारीले प्राप्त गरिरहेको त्यही तहमा काम गरिरहेका एउटा सरकारी कर्मचारी र अर्को नयाँ आएको सरकारी कर्मचारीकोमा चाहिँ विभेद हुन थालेको छ त्यस कारणले गर्दा ती विभेद नहोस् भन्नका निमित्त यो सामाजिक सुरक्षा कोषले चाहिँ कभर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो सरकार तपाईँ आफ्नो कार्यक्रम लागू गर्नका निमित्त आफ्नो घरबाट सुरु गर्नुहोस् भनेर हामी बोल्डली भनिरहेका छौँ अझै पनि लागु हुन सकिरहेको छैन अझ चाहिँ सरकार सरकार स्थिर छैन एउटा सरकार आउँछ म गर्छु भनेर भन्नुहुन्छ लागु गर्ने बेलासम्म गर्छु भन्ने नै भेटिँदैन त्यस कारणले गर्दा पनि यो सरकारी राजनीतिक स्थिरता पनि गम्भीरताका साथ चाहिँ लागु हुनुपर्छ भन्ने नै हो हजुर अब जस्तो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको लागि त सरकारले कार्यविधि अस्ति लन्च पनि गरिसक्यो सुरुवात पनि गरिसक्यो र यहाँहरू वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई र त्यहाँ स्वरोजगारमा भइरहेका व्यक्तिहरूलाई चाहिँ यहाँहरूले विशेष लक्षित पनि गर्नुभएको मैले महसुस गरिरहेको छु त्यो कुरो चाहिँ सत्यता छ यसमा एकदम अब यसमा पनि एउटा चुनौती म तपाईँ मार्फत भन्न चाहन्छु अहिले वैदेशिक रोजगारको चाहिँ सङ्ख्यामा वृद्धि जति भइरहेको छ त्यति नै इनरोलमेन्ट बढिरहेको छ वैदेशिक रोजगारीमा चाहिँ जानेहरूलाई चाहिँ इनरोलमेन्ट गर्नुभन्दा अगाडि र अहिले पछाडिको तथ्याङ्क हेर्ने हो भने एकदम म्याक्सिमम् चाहिँ वैदेशिक रोजगारमा जानेहरू मात्रै देखिन्छ कि यो कार्यविधि ल्याए पछाडिको ल्याएपछि ल्याएपछि बढिरहेको छ अब यही हप्ताको चाहिँ तपाईँ हेर्ने हो भने पाँच लाख आठ सय तिरानब्बेजना आइसकेका छ अब यहाँनिर चुनौती के छ भने त्यो वैदेशिक रोजगार पाँच लाख आठ सय तिरानब्बेजना इनरोलमेन्ट भइसकेको छ गत साता भन्दा पनि हजार बढ्या बढ्या छ त्यो बढेको चाहिँ कहीँ हो भने भन्दाखेरि कारण वैदेशिक रोजगारमा जानेहरू वैदेशिक रोजगारमा जानेहरूको श्रम स्वीकृति लिँदा अनिवार्य चाहिँ अब जस्तै म आज श्रम स्वीकृति लिँदा चाहिँ इनरोलमेन्टमा भाग लिएँ म गरेँ एक एक त बढ्यो अब अर्को महिना मैले त्यसो तिर्दैन यो चुनौती यो चुनौती जस्तै भन्नुहोस् न यही कार्यक्रम प्रचार गर्नका निमित्त मेडे मनाउने भन्ने हिसाबले मे पाँचमा म कतारमा <laughs> गएँ मैले त्यहाँ कतारमा चाहिँ छ सयजना व्यक्तिहरूलाई प्रत्यक्ष भेटेँ यसमा इनरोलमेन्ट गर्नका निमित्त कार्यक्रममै भाग लिएँ उहाँहरू के भन्नुहुन्छ भने भन्दाखेरि इनरोलमेन्ट त गर्ने यहाँबाट गर्दा अब हामीले पैसा पठाउँदा चाहिँ अब दुई हजार पठाउनका निमित्त अर्को छ सय रुपियाँ चाहिँ हामीलाई घाटा लाग्ने भयो आइएमई मार्फत पठाउनु पर्ने भयो अब हामी चाहिँ किन यो पठाउँछौँ यस्ता चुनौतीहरू छन् विनोदजी हामी यो संवादको अन्तिम अन्त्यमा आइसकेका छौँ अन्त्यमा चाहिँ अहिले हामीले जति पनि कुराहरू गरिसक्यौँ त्योभन्दा बाहेक केही चिज छ जुन यहाँले चाहिँ यो कार्यक्रम मार्फत भन्न चाहनुहुन्छ भने यो कार्यक्रम मार्फत म चाहिँ तिनवटा कुरा मात्रै फेरि जोड दिएर भन्न चाहन्छु अघि नै भइसकेको छ यसमा चाहिँ यो कार्यविधि लागू गर्नका निमित्त पहिलो सरकार श्रम मन्त्रालय एकदमै चाहिँ बोल्ड हुनु हुनुपऱ्यो म लागू गर्छु भन्ने चाहिँ हिम्मत कस्नु पऱ्यो पहिलो कुरा दोस्रो कुरो नियम कानुन सबैले पालना गर्नुपर्छ भन्ने चाहिँ अब सबैले चाहिँ बुझ्नु पऱ्यो रोजगारदाताहरूले चाहिँ बुझ्नु पऱ्यो यो रोजगारदाताको विरुद्धमा छैन समर्थनमै छ दोस्रो कुरो तेस्रो कुरो तमाम श्रमिकहरू जस जसले यो सुनिरहनु भएको छ सबै यसमा चाहिँ इनरोल्भमेन्ट हुनका निमित्त म अनुरोध पनि गर्न चाहन्छु यदि तपाईँ भइसक्नु भएको छ भने तपाईँ मार्फत आफ्ना साथीहरूलाई पनि प्रचार गरेर एक दिन नेपालका सबै श्रमिकहरू सामाजिक सुरक्षाभित्र घेराभित्र ल्याएर सामाजिक सुरक्षा कार्यक्रम मार्फत नै यो देश समृद्धि बन्छ भन्ने बन हिसाबले अगाडि बढ्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु र तेस्रो कुरो फेर अर्को चाहिँ थप कुरो के हो भन्दा तिन तहको सरकार छ सिंहदरबारको चाहिँ सरकार चाहिँ अब गाउँघरमा आयो भनेर चाहिँ स्थानीय सरकार हामीले बनायौँ स्थानीय सरकारका सबै जनप्रतिनिधिहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दा यदि तपाईँको पालिका तपाईँको गाउँ तपाईँको चाहिँ समाज राम्रो बनाउने हो भने पुल सडक वा चाहिँ अब पूर्वाधार मात्र बनाएर हुँदैन जनताहरूलाई सुरक्षित गर्ने यो सामाजिक कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम तपाईँको पालिकामा चाहिँ लागू गरेर तपाईँको जनतालाई समृद्ध बनाउनु भयो भने देश विकास तपाईँको पालिकाबाट सम्भव छ भन्न चाहन्छु धन्यवाद हस् त यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई दर्शकबिन कार्यक्रम सामाजिक सुरक्षा सम्वादको <laughs> समय, यो श्रृङ्खलाको समय सकिएको छ हामी अर्को साता फेरि विभिन्न स्टेक होल्डरहरूलाई लिएर यो कार्यक्रममा का हामी उपस्थित हुने नै छौँ कार्यक्रमको बारेमा यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार अर्को साता फेरि अर्को स्टेक होल्डरका साथ हामी उपस्थित हुने नै छौँ आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया र सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस् नमस्कार